दुवै सदनबाट पारित भएर गएका नागरिकता विधेयक राष्ट्रपतिले पुनर्विचार गर्न आवश्यक रहेको भन्दै फिर्ता पठाएपछि यो प्रकरण झन् गिजोलिएको छ यता सत्ता पक्षले संसदबाट पुन पारित गरेर यो विधेयकलाई हुबहु प्रमाणीकरणका लागि पठाउने तयारी गरेको छ सुझावसहित पुनर्विचारका लागि पठाएको उक्त विधेयक हुबहु फर्किए राष्ट्रपतिबाट के भूमिका होला त्यसपछिको राजनीतिक परिदृश्य के होला भन्ने आम चासो यति बेला बढ्दो छ एक रिपोर्ट राष्ट्रपतिले सन्देश सहितको फिर्ता पठाएको नागरिकता विधेयक छलफल गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने सरकारको तयारी छ मंगलबार बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बीचमा नागरिकता विधेयक हुबहु पठाउने समझदारी भएको थियो विधेयक प्रमाणीकरण गर्ने तर उनले केही संवेदनशील प्रश्नहरू उठाएकी छन् अब यो विधेयक हुबहु जाँदा राष्ट्रपतिले के गर्लिन् भन्ने प्रश्न पेचिलो बनेको छ कानुन त राष्ट्रपति सामु प्रमाणीकरण गर्नु बाहेक विकल्प छैन तर राजनैतिक रूपमा उनका सामु अरू दुई विकल्प छन् एक हुबहु पन्ध्र दिनभित्र प्रमाणीकरण गर्ने दुई राजीनामा गर्ने र रा राष्ट्रवादीमा दर्ज भएर भावी सम्भावनाको खोजी गर्नु तेस्रो विकल्प भने संविधानको भावना भन्दा बाहिरको हुनेछ यता सत्ता पक्षले राष्ट्रपतिसँग प्रमाणीकरण बाहेक विकल्प नभएको बताइरहेको छ हामीले अहिले बनाएको संविधानको पेटबोली स्प्रिट र त्यसको भावना भित्री बाहिरी सबै कुरालाई हामीले एकमुष्ट रूपमा बुझ्नुपर्छ त्यो भनेको कार्यकारीले गरेको सिफारिसलाई स्वत चाहिँ अब आवश्यक परामर्श गर्ने छलफल गर्ने सुझाव लिने बुझ्ने हुनसक्छ तर त्यसलाई रोक्ने भन्ने चाहिँ हाम्रो संविधानको स्पिरिट होइन यदि सरकारले यो निर्णय गर्यो कि फेरि संसदमा छलफल गरेर जस्ताको तस्तै पठायो अब होइन त्यहाँ केही परिवर्तन गर्ने कुराहरू गर्यो भने त्यो बेग्लै कुरा हो होइन तर मलाई लाग्छ त्यही नै छलफल भएर चाहिँ फेरि राष्ट्रपति कहाँ पठाइने नै मैले चाहिँ आशय बुझ्याएको छु अब त्यसरी पठाउँदाखेरि राष्ट्रपतिजीले फेरि चाहिँ त्यो फिर्ता गर्ने सुविधा संविधानले उहाँलाई दिएकै छैन राजनीतिका जानकारहरू भने राष्ट्रपतिका सुझावलाई पनि मनन गर्नुपर्ने बताए अदालत र चाहिँ सरकारको चाहिँ कन्फ्लिक्ट आफ्नै ठाउँमा छ होइन ब्युरोक्रेसी र चाहिँ सरकारको चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालयको त्यो त्यो हदसम्मको चाहिँ हामी गभर्नरदेखि लिएर अर्थ सचिव जे रदेखि लिएर अर्थमन्त्रीसम्मको एक खालको त्यो जुन चाहिँ इकोनोमिक सर्किट नै होइन त्यो फाइनेन्स मिनिस्ट्रीको सर्किट नै बर्बादुनी गरेर चाहिँ इन्स्टिच्युसन ध्वस्त भएको छ अब राष्ट्रपति र सरकारको बिचको कन्फ्लिक्टलाई चाहिँ अझ त्यसलाई अगाडि भन्दा पनि बुद्धिमानी के हुन्छ भन्दाखेरि राष्ट्रपतिका जुन सरोकारहरू छन् ती सरोकारहरूलाई सम्बोधन गरेर अगाडि जान राम्रो हुन्छ उनले कुन विकल्प प्रयोग होला भनेर भन्न सकिने अवस्था नरहेको बताए यो विधेयक फिर्ता पठाएको विषयमा समेत अनेक विश्लेषण भएका छन् कतिपयले एमालेको सहजताका लागि विधेयक फिर्ता गरेको भनेका छन् केहीले विगतमा धुलमिलिएको छविलाई सुधार्ने प्रयासका रूपमा समेत अर्थाएका छन् राष्ट्रपतिबाट के निर्णय होला यसमा अबको भावी राजनैतिक दृश्य पनि स्पष्ट हुनेछ न्युज ट्वेन्टी टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट